दर्शबिन संखुवासभा घटनाको हत्याराले लोकबहादुरले फेरि बयान यस्तो दिए। प्रहरी समेत परे चकित हत्याराको बयान सुन्दा। संखुवासभा घटनाको विशेष फलोअप रिपोर्ट। नमस्कार आदरणीय दर्शबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शबिन, आज पनि हामी संखुवासभा घटनाको विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शबिन, संखुवासभाको मादी एक खोला गाउँका एकै परिवारका छजनाको हत्यापछि अनुसन्धानमा जुटेको प्रहरीले हत्याको एक साता नबित्दै अभियुक्त पक्राउ गरिसकेको छ। घटनामा सफलतापूर्वक अनुसन्धान गरेको भन्दै प्रहरीले वाहवाही त कमाएकै छ नै, प्रहरीले छोटो समयमै कसरी हत्याराको पहिचान गर्यो भन्ने कौतूहलता पनि उब्जेको हुनसक्छ। यहाँ हामीले यही पाटोलाई केलाएका छौँ। हत्या घटनापछि अनुसन्धानका लागि प्रदेश नम्बर एकका डिआइजी अरुण कुमार विसी, केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका डिएसपी रुगम कुँवर, सङ्घीय प्रहरी इकाइबाट एसपी भीम ढकालको टोली, जिल्ला प्रहरी कार्यालय संखुवासभाका डिएसपी लालध्वज सुवेदीको टोली, इलाका प्रहरी कार्यालयको अर्को टोली पुगेको थियो। ती सबै टोलीले आफ्नो तवरले अनुसन्धान प्रक्रिया अघि बढाएका थिए। फलस्वरूप हत्याको पाँचौँ दिन प्रहरीले 26 वर्षीय लोकबहादुर कार्कीलाई हत्या अभियोगमा पक्राउ गरेको थियो। विविध पाटोमा अनुसन्धान अघि बढाएको प्रहरी टोलीले सुरुदेखि नै उनलाई आशंकामा नराखेको होइन, तर विश्वस्त प्रमाण भने फेला पार्न सकेको थिएन। सुरुमै उनी प्रति आशंका गरिनुको पहिलो कारण हो मृतक तेजबहादुर कार्कीको शव भएको ठाउँ। उनले जुन ठाउँमा तेजबहादुरको शव छ भनेका थिए त्यो ठाउँबाट शव देखिँदैन थियो। त्यसो भए उनले कसरी त्यो ठाउँमा शव छ भने त प्रहरीले उनको यो भनाइलाई नोटिस गर्दै उनलाई शङ्काको घेरामा राखेको थियो र भित्री रूपमा जुवाब पनि खोजिरहेको थियो। तर उनको हाउभाउ, व्यवहार, शारीरिक अवस्थाका कारण प्रहरी आफै अलमलमा परेको पनि थियो। मृतक लोकबहादुरको घरबाट करिब 20 मिटरको दूरीमा तेजबहादुरमाथि पहिलो पटक प्रहार भएको थियो, जुन ठाउँमा रगत पनि देखिएको थियो। तर भाग्ने क्रममा उनी सडकको तल्लो भागमा पुगे, त्यहीँ उनको मृत्यु भएको थियो। तर बाटोबाट शव भने देखिँदैन थियो। तर कक्षा 10 अध्ययनरत नातामा लोकबहादुरका भाइ पर्ने एक किशोरलाई उनले तेजबहादुरलाई कसले मारेको भनेर सोध्न लगाएका थिए। उनीमाथि प्रहरीले शङ्का गर्नुको अर्को कारण हो तेजबहादुरको हत्या भएको स्थान। तेजबहादुरको हत्या भएको स्थान लोकबहादुरको घर नजिकै थियो। यदि कोही आपराधिक गिरुवाले तेजबहादुर र उनको परिवारको हत्या गरेको थियो भने उनकै घर आसपासमा हुन सक्थ्यो। तर कसरी लोकबहादुरको घर नजिक हुन गयो, यसलाई पनि प्रहरीले अनुसन्धानको विषय बनाएको थियो। अर्को कुरा हो, जुन ठाउँमा तेजबहादुरको हत्या भएको थियो त्यस बेला लोकबहादुरका बाबु र भाइ घरमा थिएनन्, लोकबहादुर मात्रै थिए। यदि बाहिरका मान्छेबाट तेजबहादुरको हत्या भएको थियो भने नजिकै रहेका उनले किन थाहा पाएनन्? जुन ठाउँमा तेजबहादुरको शव भेटिएको थियो त्यहाँबाट 25-30 मिटरको दूरीमा सासु बुहारीको शव भेटिएको थियो। 100 मिटरको दूरीमा नाबालक नाबालिकाको शव भेटिएको थियो। 84 वर्षीय वृद्धाको घरमै हत्या भएको थियो। यो विषयलाई पनि प्रहरीले गम्भीरताका साथ लिएको थियो। घटनास्थलको गम्भीर पाटो केलाउने क्रममा प्रहरी टोली चिने जानेको मान्छेकै हातबाट घटना भएको निष्कर्षमा पुगेको पनि थियो। अझ प्रहरी टोली एक कदम अघि बढेर यसमा मानसिक रूपमा अस्वस्थ व्यक्तिको संलग्नता रहेको ठहरमा पुगेको थियो।
त्यसो त सुरुमा प्रहरी आर्थिक कारण हत्या घटना भएको निष्कर्षमा पुगेको थियो। जब घरभित्रै 8,89,000 रुपियाँ नगद र गरगहना सुरक्षित रूपमा भेटिए प्रहरी आर्थिक कारण हत्या नभएको निष्कर्षमा पनि पुग्यो। अर्को कुरा, मारिएका महिलाले लगाएका गहना पनि उनीहरूकै साथमा थियो। त्यसपछि मात्रै हो प्रहरीले घटनाको अनुसन्धानको पाटोलाई बदलेको। त्यसपछि प्रहरीले लोकबहादुरको घर खानतलासी गर्यो। जब प्रहरीले उनको घरभित्र रहेको बाकसमा रगत लागेको हाफ प्यान्ट र कालो भेस्ट भेट्यो, त्यसपछि उनले नै हत्या गरेको भन्ने प्रमाण बलियो बन्दै गयो। तर पनि लोकबहादुरले हत्या गरेको सहजै स्वीकार गरेनन्। बरु प्रहरी केरकारमा उनले सबुत प्रमाण मागिरहे। चित्त बुझ्दो प्रमाण दिएको खण्डमा आफूले हत्या घटना स्वीकार गर्ने वचन दिए, तर प्रहरीको अगाडि उनको केही जोड चलेन। अन्तिममा हत्या स्वीकार गरेरै छाडे। तेजबहादुर त्यो दिन घरबाट 1 घन्टा टाढा रहेको मादी 3 स्थित पिप्लेमा रहेको खेतमा काम गर्न खेताला खोज्ने हेतुले निस्केका थिए। अघिल्लो दिन नै उनले लोकबहादुर र उनका भाइलाई भनेका थिए उनीहरूलाई नै लिन तेजबहादुर सुरुमा लोकबहादुरको घरमा गएका थिए। तेजबहादुरसँग कुरा गरेर फर्केको केही क्षणमै उनले दाउराको चिरपटले प्रहार गरेका थिए। तेजबहादुरबाट सुरु भएको हत्याको श्रृङ्खला 84 वर्षीय आमामा गएर टुङ्गिएको थियो।